जस्तो यो यहाँ छ नि, यहाँभित्र गएर यो पिएचपी फाइभ पिएम क्लासभित्र गएर राइट क्लिक गरेर म एउटा डाइरेक्टिभ बनाउँछु है, डाइरेक्ट नाम यलओ लुप होइन, लुपले कसरी काम गर्छ रिपिट भइराख्ने कि एउटै कुरा गरिराख्नु भन्दा रिपिट यहाँनिर गएर ल आइएनटिआरओ सिसिटिआइएन इन्ट्रोडक्सन इन्ट्रोडक्सन भन्नु होइन, यहाँनिर देख्छौँ कि जस्तो हामीसँग फर लुप छ होइन, फर लुप छ त्यस्तै अर्को हामीसँग टु वाइल छ त्यस्तै हामीसँग वाइल छ। अब हामी पिएचपीमा चाहिँ एउटा के छ त भन्दाखेरि फरिज भन्ने पनि छ है, यस्तो हामीसँग तिन चारवटा लुप छ। अब हामीले के हो त फर लुप, फर लुप भनेको हामीलाई कसरी काम गर्छ लुप भन्ने बसेपछि हामीले त रिपिट भइराख्ने क्या एउटै कुराहरू, रिपिट भएर चलिराख्ने अरे कसरी काम गर्दो रहेछ त्यहाँ नै। जस्तो म यहाँनिर गएँ एकछिनको लागि, अब लुप भन्ने डाइरेक्ट आयो, यसमा क्लिक गरेर इन्ट्रोडक्सन खोलेर हेर्दाखेरि यस्तो त केही छैन अहिले हामीसँग होइन। यहाँ गएर मलाई के गर्नु छ भन्दाखेरि दसचोटि एउटा नम्बर प्रिन्ट गर्नु पऱ्यो कि, अथवा मैले यहाँनिर के गर्नु पर्यो त इको ल इको याची एलएलओ हेलो पिएचपी भन्नु पऱ्यो टेन टाइम्स भन्नु, दसचोटि हेलो पिएचपी भन्नु पऱ्यो दसचोटि, दसचोटि इको लेख्नुपर्छ नि त लेख्नु पर्यो। यो त भयो, अब हामीलाई लुपले चाहिँ कति सजिलो बनाइदियो त भन्दाखेरि यहाँनिर गएर फर भन्ने, फर भन्नु पऱ्यो कर्ली ब्राकेट ओपन र के अरे सरी प्यारेन्थिस ओपन र क्लोज डलर एक्स इक्वल टु जिरोबाट भने मैले जिरोबाट डलर एक्स लेस देन टेनसम्म डलर एक्स प्लस हो। अब यहाँ गएर मैले इको डलर एक्स क्लिक गरेर हेरेँ भने त कतिचोटि आएछ नौसम्म आएछ जिरोबाट हामी नौ हजुर इन्क्रिमेन्ट हुने थपेको क्या वान प्लस वान भने एकचोटि आइजाउन फेरि अर्कोचोटि मैले फेरि यहाँनिर गएर एक्ज्याक्टली क्वाल राख्थ्यो भने के हुन्थ्यो टेन हुन्थ्यो हुँदैन एक्ज्याक्टली टेन दससम्म नाइनसम्म मात्रै यहाँनिर गएर मैले एक्ज्याक्टली दसमा हिजो हामीले हेरेको थियौँ नि एउटा भेरिएबल एक्ज्याक्टली हुँदाखेरि हुन्छ के हुन्छ नत्र के हुन्छ भएछ नि दसचोटि एक्ज्याक्टली यहाँनिर गएर मैले अब इको अब भन्न पाएँ त वेलकम पिएचपी भन्न पाएँ डट इक्वल टु सरी यहाँनिर जाउँ यहाँनिर गएर यस्तो नि गरे भएन कतिचोटि आयो त आएछ प्रिन्ट गर्न पाएँ ब्रेक गरेको बिहा यो गरे लाइन ब्रेक गरेन भनेको यो नगर्दाखेरि हामीले यस्तो गर्दैन त्यस्तो अन्त बुझिन्छ त कुरा फर त्यसरी काम जोड्नु पऱ्यो तपाईँले यो नराख्नु भएछ नि गर्न पाएँ यहीँनिर गरौँ जसो गरेन ए सेपरेटर दिने यहाँ कमा राखिदिनु भइहाल्छ जसरी बनाउन सकिँदो रहेछ यसरी काम गर्दो रहेछ नम्बर अफ बक्स यसरी कमेन्ट गरिदिनु फाइललाई हेर्नुहुन्छ तपाईँहरूले डलर एनएमबिआई नम्बर अफ बक्स होइन बक्स इक्वल टु टेन भन्नु होइन नम्बर अफ बक्स टेन छ दसवटा छ नि यहाँनिर गएर मैले यसलाई क्लोज गरेँ भनेको मात्रै यहाँ त्यहाँ लेख्न हाल्यो यहाँ पिएचपीको नम्बर अफ बक्स राखिदिन्छ होइन के छ त भन्दाखेरि यहाँनिर गएर मैले एसटिएल स्टाइल भन्छ होइन डट बिओएस बक्स बक्सलाई चाहिँ विथ अहिलेलाई मैले 300 पिक्सल भन्यो भने ब्याकग्राउन्ड इक्वल टु मैले जिआरएवाई ग्रे भने त्यसपछि हाइट इक्वल टु मैले कति भने भन्दाखेरि 300 पिक्सल है त 300 पिक्सल ठिक छ कुरा बुझ्नै हेर्ने त्यस्तो छ। यो बक्सको मैले के गर्नु भन्दा याफ्यालोएटिभ फ्लोर चाहिँ
लेफ्ट सॉरी लेफ्ट रहने उसन बॉक्स है मौसा यो बॉक्स ले आप हमारे लिए दस चोटी घूमने पर आने यो बॉक्स ले कुल ऐसा यानी अगर हमारे लिए जिंदगी में क्लास बॉक्स है हमारे के इधर आते हैं ना तो करते हैं दस चोटी घर ले एक्सी दस चोटी बनाऊं सो एक चोटी आए मतलब दस चोटी आए दस चोटी बनाऊं सो मैं ले आए तो ऐसे तो सब मतलब दस टाइम तो ऐसे अब घर यानी अगर आ रहे क्योंकि मैं इसको बहुत है इफ मतलब लूप को कॉन्सेप्ट आता ही ना यहाँ देखि हम पीएचडी टैग कुल फिर यहाँ मत झुक भैन हाई अब यहाँ गई सके बक्स ये बक्स मैं दस चोटी चाहिए यहाँ गए मैं के कर दी तो पीएचडी टैग ओपन कर पीएचडी टैग क्लोज कर यहाँ गए अलग मेरे लुप लगे क्या फर भर डलर एक्स इक्वल टू जीरो डलर एक्स लेस देन डलर नंबर अफ माथि जति छ त्यति नम्बर अफ बक्स आए त्यति आएको छ होइन अब यहाँनिर गएर मैले के भन्छ डलर एक्स प्लस प्लस भने नि यहाँबाट त अब यहीँ टर्मिनल गरेर त चल्दैन चल्छ त चल्दैन यहाँबाट ब्राकेट स्टार्ट गर्नु पऱ्यो यो ब्राकेट स्टार्ट हो नि अब लुक क्लोज त छैन क्लोज भनेको त बक्सभन्दा मुनि गरेर क्लोज गर्ने हो नि त यहाँनिर गएर क्लोज गर्नुपर्ने हो कि होइन हामीले यहाँनिर ये स्टार्ट भएको भनेको यहाँबाट लुप चल्यो सरी यसले यता मिलाउँदा यस्तो छ मलाई क्लोज गर्नुपर्ने भनेको अब यहाँनिर गएर फेरि पिएच त्यहाँ अनि मैले यसलाई क्लोज गर क्लोज भएको भयो अनि चाहियो नि त यसलाई क्लोज गर्नुपर्ने त यहाँ स्टार्ट भएको हो नि त यो बिचमा एचटिएमएल कोड टेक्स छ बक्स छ बक्सलाई चाहिँ मैले के गरेँ त त्यहाँनिर ल्याएर राखेँ यहाँबाट चल्यो नि लुपमा हामीले के गराएको थियो त माथि त्यही गराएको थियो नि त है त्यस्तो गराएको थियो नि यो ब्राकेट स्टार्ट अनि यहाँ बिचमा के लेखाएको थियो नि त्यही त इको त नि यहाँ नि इको भएको त नि यो नि इको त होइन बिचमा एचटिएमएलको कन्टेन्ट चाहिँ बिचमा आएको होइन त त्यहाँनिर गर माथि जस्तो छ त्यही हेर्दा एक्ज्याक्टली सेम यहाँबाट स्टार्ट भयो यहाँ गर इनमा बिचमा केही कुरा रिपिट गर्ने मैले हेर्नु इको म्यासेज राखिरहेको थिएँ क्लिक गरेर हेर्दा के भन्छ आएछ बक्स है आए जति जति एक दुई तिन चार पाँच छ सात आठ भएछ बनाउन सकिँदो रहेछ यसरी पछि यसरी हाम्रो डिभिजन कामहरू घुम्नु यसरी चल्ने हो यसरी युज हुँदो रहेछ क्या लुप बुझ्नु नि अब अर्को पनि एउटा रमाइलो छ यदि यो नगर्ने हो भने नि कर्ली ब्राकेट नगर्ने भने यसरी कोलन राख्न पाउनुभयो यो कोलन राख्ने हो भने चाहिँ फेरि तपाईँले यहाँनिर गएर के गर्नुपर्छ भन्दा इन्ट फर गर्नुपर्छ इन्ट फर है अब सबैभन्दा राम्रो प्र्याक्टिस यसरी नै गर्ने है जहिले पनि गर्दा स्टार्ट गर्ने यहाँनिर ल्याएर क्लोज गर्ने है त यसरी गर्नु अब क्लिक गरेर एक्ज्याक्टली सेम केही पनि होइन आएछ जतिचोटि चाहिँ अब तपाईँले मलाई होइन हौ मलाई त दसचोटि चाहिएको छैन ल दुईचोटि चाहिँ जति छ त्यति हजुर पिक्चर पनि हाल्नु मिल्छ दसचोटि बिसचोटि अब ग्यालरी इमेज हुन्छ ग्यालरी इमेजलाई हामीले तान्नु पर्ने हुन्छ सर ल्याएर बनाउन सकिने रहेछ बनाएर हेर्नु त एकपल्ट भन्दाखेरि फर लुप यसरी काम गर्दछ होइन अब जस्तो यहाँनिर गएर अर्को हामीसँग लुप भनेको चाहिँ डब्लुआरटिएल वाइल लुप भनेको मैले एउटा फाइल बनाएँ वाइल भन्ने होइन वाइल लुप भन्ने फाइल बनाएँ अब हेर्नु है त के हुँदो रहेछ होइन त्यो वाइल लुप कसरी प्रिन्ट हुँदो रहेछ फरले हामीसँग के गर्दछ त यहाँनिर गएर फर भन्नुहुन्थ्यो त्यसपछि इन्क्रिमेन्ट कन्डिसन हुँदै जान्छ अब वाइल लुपले चाहिँ के गर्छ त भन्दा सुरुमै डलर एक्स आउट अफ लुप जिरो मैले जिरोबाट स्टार्ट गरेँ डिफाइन गरेँ यो भनेको चाहिँ डिफाइन गरेको नम्बर कति चल्ने त्यसपछि वाइल भन्ने सुरुमै कन्डिसन चेक गर्ने कि एक्स लेस देन टेन ठिक छ इको गर्छ त्यसपछि डलर एक्सलाई अनि यहाँनिर गर्ने डलर एक्स यति हो वाइल सुरुमा कन्डिसन चेक गर्ने यहाँनिर गर अघि फर्म यस्तो थिएन होला
यहाँ नगर फरको सिन्ट्याक्स हेरौँ त, यसलाई उतै कपी गरेर लग्यो मैले जस्ट देखाउनको लागि। फरमा के छैन त्यो छ, एउटै लुकभित्र सबै काम छ, तर यसको त त्यस्तो छैन, आउट अफ लुक डिफाइन हामीले डिफाइन गरेर राख्यौँ। त्यसपछि यहाँनिर गएर कन्डिसन चेक गऱ्यो सुरुमै, कन्डिसन के हो त भनेर, त्यसपछि इको गऱ्यो बल र त्यसपछि इन्क्रिमेन्ट गऱ्यो। फर्ममा के हुन्छ, सबै काम भइसकेपछि मात्र इको हुन्छ, यहाँ त त्यस्तो हुँदो रहेछ, यहाँ चाहिँ चेन्ज हुँदो रहेछ कन्डिसन, बुझिन्छ नि, यसरी हुँदैछ गरेर एकाउन्ट बनाउनु। एक्ज्याक्टली यसमा नि सेमै हो, डलर एक्स इक्वल टु ल मैले वानै भने होइन, वानै भनिदिन्छु ल, डु भने क्या, डु भन्ने बित्तिकै डु रूपले चाहिँ फर्स्टमै इको गर्ने डलर कलाई एक्सलाई इको गर्ने, अनि डलर एक्स प्लस प्लस गर्ने, तर यहाँनिर माउस लगेर इर जस्तो भन्दा चाहिँ यसले एक्सपेक्ट के गर्दो रहेछ त, वाइल चाहियो कि वाइल भन्नु भयो, वाइलभित्र गएर चाहिँ डलर एक्स लेस देन टेनसम्म कन्डिसन हुँदो रहेछ अनि क्लोज पनि हुँदो रहेछ। यो चाहिँ हाम्रो डुलिङ भयो एउटा तरिका, हो नि यसलाई गर्नुपर्छ, गरेर हेर्नुहोस् एक एकवटा बनाउँदै बनाउँदै के गर्नु पऱ्यो भन्दाखेरि, हामीले यसरी लुपले काम गर्दछ भन्ने कुराहरू डिभिजनहरू हुँदो रहेछ भनेर होइन, पछि हाम्रो डेटाबेसबाट डेटाहरू आउँछ, डेटाहरू ल्याएर हामीले लुपमा चलाउनु पर्ने हुन्छ नि, कन्डिसनहरू युज गर्नुपर्ने हुन्छ होला। अब त्योभन्दा फर्स्टमा हामीले के गरौँ त भन्दाखेरि, हामीले यसरी लुपहरू बनाउन सिक्यौँ, लुपहरूलाई यसरी बनाउनु जाने होइन, यसरी युज हुँदो रहेछ भनेर कुराहरू बनायो नि, कस्तो होइन नि, तपाईँले त फाइलै भेट्नु भएन नि, त लगइनै गर्नु भएन, अर्कै फाइल खोलियो नि माथि गएर, अँ त्यसलाई गएर खोल्नु पऱ्यो अनि बनाउनु पऱ्यो नि त, एकचोटि हेरिदिनु पऱ्यो। फर लुप यस्तो छ नि, फरलाई नि वाइल जस्तै बनाउनु पऱ्यो नि, यस्तो गर्नले मिल्छ है, डलर ए इक्वल टु जिरो, जिरो छ नि फर भन्ने होइन, डल अगाडिपट्टि टर्मिनल दिने डलर ए भन्ने, अनि लेस देन कति टेन भन्ने, त्यसपछि यहाँभित्र जाने, त्यसपछि डलर ए प्लस प्लस गर्ने, या छैन यहाँनिर ए ए भन्ने होइन, यहाँनिर गएर ए प्लस प्लस, यस्तो नि गर्न पाइँदो रहेछ क्या, एउटा तरिका छ। अब यहाँ गएर मैले के गर्नुपर्छ, इको डलर ए बुझ्नु नि, यसरी अब के बुझिनु पर्यो त्यसबाट भन्दा चाहिँ, फर लुपलाई नि वाइल जस्तो युज गर्न नि मिल्दो रहेछ कि, होइन त एक्ज्याक्टली त्यस्तै छ नि वाइलमा, जे छ त्यही यस्तो हुँदो रहेछ।